हेलो फ्रेंड्स, आज हामी यस्तो विषयमा चर्चा गर्नेछौ जसले तपाईको आउँदो दिनहरूमा सन्तुष्टि र खुशियाली ल्याउने छन्। भिडियोमा म तपाईलाई यस्तो टिप्सहरू बताउने छु जसलाई फलो गरेर तपाईको मन र मस्तिष्कमा सकारात्मकता आउने छन् र तपाई सबै प्रकारका निराशहरूबाट पनि मुक्त हुन सक्नुहुनेछ। अनि साथै तपाईले आफ्नो जीवनलाई पूर्ण रूपले इन्जोय पनि गर्न सक्नुहुनेछ। त भिडियोलाई अवश्य नै पुरा हेरिदिनु होला। हुन्छ त, तपाईको ज्यादा समय नलिई अब भिडियोलाई अगाडि बढाउँ। फ्रेन्ड्स, आज भोलिको यो आधुनिक र कम्पिटिसनको जमानामा हामी सबैको जीवन स्ट्रेसफुल भएको छ। यदि तपाईँ यस समस्याबाट बाहिर निस्किएर आफ्नो जिन्दगीमा खुसियाली र सन्तुष्टि ल्याउन चाहनुहुन्छ भने तपाईँले आफ्नो सोच र लाइफस्टाइलमा केही बदलाव ल्याउनु पर्ने हुन्छ। सबैभन्दा पहिला त तपाईँले बिहानी चाँडै उठ्ने बानी बसाल्नुपर्छ, किनकि बिहानीको वातावरण अति नै सकारात्मक हुन्छ। साथै बिहानीको वायु पनि शुद्ध हुन्छ, जसले गर्दा तपाईँको मनमा सकारात्मकताको भावना आउनेछन्। बिहानीको केही समय अति नै प्रोडक्टिभ हुन्छन्। यस बेला कुनै पनि काममा हाम्रो फोकस ज्यादा हुने गर्दछ। त सधैँ दिनको सबैभन्दा महत्त्वपूर्ण काम या त त्यो काम जसमा ज्यादा फोकस लाग्छ त्यस्तो कामलाई तपाईँ बिहानीको समयमा गर्नुहोस्। यसो गर्दा तपाईँको कामको रिजल्ट राम्रो हुनेछन्। यसर्थ सबैभन्दा पहिला त तपाईँले बिहानी चाँडै उठ्ने कोसिस गर्नुपर्छ। बिहानी उठे पश्चात ईश्वरलाई धन्यवाद गर्नु कतै पनि नभुल्नुहोला। तपाईँको पासमा अहिलेसम्म जे पनि छन् र आउँदो दिनहरूमा जे जति पनि प्राप्त गर्नुहुनेछ त्यसको निम्ति ईश्वरलाई धन्यवाद दिनुहोस्। यो सुन्दर संसारमा जिउनको लागि तपाईँलाई आजको दिन प्रदान गर्नुभएकोमा ईश्वरलाई कृतज्ञता चढाउनुहोस्। यसो गर्नाले तपाईँको मनमा पोजिटिभिटी आउनेछन् अनि मनलाई सन्तुष्टि पनि मिल्नेछन्। आफूले आफूलाई प्रेम गर्नु सिक्नुहोस्। आफ्नो इनर भोइसलाई सुन्ने गर्नुहोस्। कुनै पनि चिज या सिचुएसनको विषयमा आफ्नो आन्तरिक आवाजले के भन्दछन् त्यसलाई सुन्ने गर्नुहोस्। जहिले पनि कुनै निर्णय लिँदा एकपटक अवश्य नै आफ्नो आन्तरिक आवाजलाई सुन्ने गर्नुहोस्। दिनमा केही समय आफूसँग बात गर्नुका निम्ति अवश्य नै निकाल्नुहोस्। आफ्नो शरीरलाई साफ सुथरा राख्नुहोस्। भोजन गर्दा जहिले पनि आफ्नो शरीरलाई फाइदा दिने भोजन ग्रहण गर्नुहोस्। गलत खानपानले हाम्रो स्वास्थ्य बिगार्न सक्छ, त्यसर्थ सधैँ शुद्ध र पौष्टिक आहार मात्र लिने गर्नुहोस्। शरीरलाई तन्दुरुस्त राख्न र दिमागलाई हल्का राख्नको निम्ति योग अथवा मेडिटेसन गर्ने गर्नुहोस्। शरीरलाई फिट राख्नको निम्ति जिम नै जानुपर्छ अथवा खेलकुद नै खेल्नुपर्छ भन्ने कुनै बाध्यता छैन। यदि तपाईँ जिम जानुहुन्छ, कुनै खेलहरूमा भाग लिनुहुन्छ भने त्यो त अति नै राम्रो कुरा हो। नभए आफ्नो तन र मनलाई स्वस्थ राख्नका निम्ति मेडिटेसन, योगा, ब्रिदिङ एक्सर्साइज, हल्का फुल्का जगिङ अनि अन्य यस्ता थुप्रै साना व्यायामहरू छन् जो तपाईँले साना जग्गामा या त आफ्नो कोठाइमै पनि गर्न सक्नुहुनेछ। मानसिक या शारीरिक कार्य जुनै पनि होस्, कामको बिचबिचमा विश्राम लिने गर्नुहोस्। यसो गर्नाले तपाईँको कामको पर्फर्मेन्स बढ्नेछ, साथै तपाईँलाई स्ट्रेस पनि कम हुनेछ। तपाईँ जे जस्तो हुनुहुन्छ त्यसै अवस्थामा आफूले आफूलाई स्वीकार्नु र आफ्नो प्रशंसा गर्नु, कसैको कपी नगर्नुहोस्। तपाईँले अरूहरूबाट प्रोत्साहन र ज्ञान अवश्य नै लिन सक्नुहुन्छ, तर पूर्ण रूपले अरूको नकल नगर्नुहोस्। सबै मानिसहरू बेग्ला बेग्लै हुन्छन्, त्यसर्थ तपाईँ जस्तो हुनुहुन्छ त्यस्तैमा सन्तुष्ट रहनुहोस्। त्योभन्दा बेस आफ्नो ज्ञानलाई बढाउने काम गर्नुहोस्। नयाँ नयाँ स्किल्सहरू सिक्नुहोस्। अनलाइन कोर्सेसहरू लिनुहोस्। आफ्नो व्यक्तित्वको विकास गर्नुहोस्। राम्रा राम्रा किताबहरू पढ्नुहोस्। सधैँ नयाँ चिजहरू, नयाँ आविष्कारहरूको बारेमा आफूलाई अपडेट राख्नुहोस्। अगाडि बढ्नका लागि जमानासँग चल्नुपर्छ, यसै कारण आफूलाई कहिले पनि पछाडि नराख्नुहोस्। फ्रेन्ड्स, काम टार्नु समय बर्बाद गर्नुको मुख्य कारण, त्यसैले आफ्नो कामहरू कहिले नटार्नुहोस्। तपाईँको दिमागमा यदि कुनै योजनाहरू छन् भने त्यस विषय पर्याप्त ज्ञान लिई कामलाई तुरन्तै थाल्नुहोस्। परिणामको बारेमा नसोच्नुहोस्।
आफ्नो काममा 100% फोकस लगाई मेहनत गर्नुपर्छ, सफलता अवश्य नै मिल्दछ। कुनै पनि विषयमा सोच विचार गर्नु राम्रो कुरा हो, तर ओभर थिङ्किङ गर्नु सही होइन। जबसम्म तपाईँले एक्सन लिनुहुन्न, रिक्स उठाउनुहुन्न, तबसम्म तपाईँ कुनै पनि परिणाममा पुग्नुहुने छैन। त्यसैले आफ्नो कम्फोर्ट जोनबाट बाहिर निस्किनुहोस्। सफलता सधैँ कम्फोर्ट जोनदेखि बाहिर हुन्छ। हिम्मत गर्नुहोस्, कम्फोर्ट जोनलाई तोडेर परिश्रम गर्नुहोस्, तपाईँलाई सफलता अवश्य नै मिल्नेछन्। आर्थिक अवस्था सुधार्नुको निम्ति फाइनेन्सियल गोल्सहरू सेट गर्नुहोस्। खर्च कम गरेर बचत गर्ने बानी बसाल्नुहोस्। मनी म्यानेजमेन्ट सिकी यसलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। कहिले पनि आफ्नो असफलताको निम्ति अरूहरूलाई या त स्थितिलाई नदोष्याउनुहोस्। असफलतालाई स्वीकारी फेरि नयाँ सुरुवात गर्नुहोस्। कसैले तपाईँसँग गलत गरे उनीहरूलाई क्षमा गर्ने हिम्मत राख्नुहोस्। यसो गर्दा तपाईँको मन हल्का हुन्छ। तपाईँको मनमा यदि घृणा उत्पन्न भयो भने तपाईँको मनमा बोझ बढ्नेछ, जसले तपाईँको काम र सोचमा गलत प्रभाव पनि पार्न सक्छन्। गरिब र असहायहरूको सधैँ मद्दत गर्नुहोस्। समाज सेवामा पनि सधैँ अघि बढ्ने गर्नुहोस्। दान गर्ने आदत बसाल्नुहोस्। यसले तपाईँको मनलाई शान्ति दिनेछ। अनि यो कुरा सधैँ ध्यानमा राख्नुहोस् कि तपाईँले जति समय र पैसा राम्रो काममा लगाउनुहुन्छ, त्यो दुई गुणा भएर तपाईँकोमा फर्किनेछ। अन्त कुरा के छन् भने आफूलाई सधैँ प्राकृतिकको नजिक राख्नुहोस्। कहिलेकाहीँ हरियाली, नदी, खोला, शुद्ध वातावरणको पनि आनन्द लिने गर्नुहोस्, जसले तपाईँको जीवनलाई खुसियालीले भरिदिनेछ। यदि तपाईँले यी टिप्सहरूलाई फलो गरी आफ्नो जीवनमा उतार्नुभयो भने तपाईँको जीवन खुसियाली र सन्तुष्टिले भरिनेछ। तपाईँको खुसी र सुखी जीवनको लागि धेरै धेरै शुभकामना छ। यदि तपाईँलाई यो भिडियो राम्रो लागे, प्लिज लाइक, सेयर, कमेन्ट गरिदिनुहोला। अनि सब्सक्राइब गरेर बेल आइकनलाई पनि अवश्य नै प्रेस गरिदिनुहोला। हुन्छ त, आजको लागि यति नै। फेरि भेटौँ अर्को भिडियोमा। तबसम्मको लागि आज्ञा दिनुहोस्।